अन्तत रविले गरे जीबी राईलाई नेपाल ल्याउन मलेसियाका गृहमन्त्रीलाई स्टाफन आयो यस्तो जवाब। नेपाल र मलेसियाका गृहमन्त्री बीच संवाद, जीबी राईलाई नेपाल ल्याउन सहज होला त यसबारे सम्पूर्ण जानकारी। सहकारी प्रकरणलाई लिएर काङ्ग्रेसले पुनः संसद अवरोध गर्ने संकेत पाएपछि शीर्ष नेताहरूसँगको छलफल गर्दै सभामुख। संसदीय समितिमा बारेन शाहको चर्चा, रवि लामिछानेमाथि प्रश्न। दर्शक महानुभावहरू नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल पारसलाइन टिभीमा। फेरि पनि नयाँ स्कलरसिप रिपोर्टको साथमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिम समय हेरी लाइक कमेन्ट सेयर गर्न भने नबिर्सिनु होला। दर्शक महानुभावहरू त्यसै गरी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र साथै छेउमा रहेको बेलघन्टीलाई क्लिक गरी अलमा क्लिक गर्न पनि नबिर्सिनु होला। आउनुहोस् आजको समाचार सुरु गरौँ। दर्शक महानुभावहरू, उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो मलेसियाका गृहमन्त्री सैफुद्दिन नासुसन इस्माइल बीच टेलिफोन सम्वाद भएको छ भने चार दिन अघि लामिछाने र इस्माइल बीच फोन सम्वाद भएको भन्दै बताएको छ। सो अवसरमा रोजगारीका निम्ति मलेसियामा रहेका नेपालको सुरक्षा र अन्तर स्वीय अपराध नियन्त्रण एवं रोकथामका विषयमा छलफल भएको थियो भन्दै बताएको छ भने इस्माइलले लामिछानेसँग भएको सम्वादको विषयमा फेसबुकमा सार्वजनिक समेत गरेका थिए। उनले लेखेका छन्, मैले गृह मन्त्रालयको शपथ लिएपछि नेपालका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग पहिलो पटक अन्तर्क्रिया गरे। आप्रवासी कामदार र सीमापार रोकथाम लगायतका विषयमा हाम्रो आप्रवासी प्रवक्ता छ भन्दै बताइरहेका छन्। उनले भनेका छन्, गृहमन्त्री रवि लामिछानेको प्रेस संयोजक प्रमोद नेपालले बताएका छन् भने उनीहरूबीच सकारात्मक कुराकानी भएको उहाँले बताउनु भएको छ। कुनै व्यक्ति विशेष भन्दा पनि मलेसियामा रहेका नेपाली कामदारको सुरक्षा र अन्तर्देशीय अपराधको विषयमा नै गृहमन्त्रीज्यूले छलफल गर्नुभएको भन्दै बताएको छ। दुवै देशको राष्ट्रिय हितका बारेमा छलफल भएको बताएको छ भने कास्कीको पोखरा स्थित सूर्यदर्शन सहकारी र रूपन्देहीको बुटोल स्थित सुप्रिम सहकारीको रकम अपचलन प्रकरणमा मुख्य आरोपित ओखलढुङ्गाका जितेन्द्र बाबु जीबी राई मलेसियामा रहेको खुलासा भएको थियो र प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल मार्फत रेड नोटिस जारी गरिँदा पनि मलेसिया सरकारले जीबीलाई नेपाल फर्काउन अस्वीकार गर्दै आएको थियो र अहिले भने रवि लामिछानेले सिधा मलेसियाका जीबी राईलाई फोन गरेर तुरन्तै नेपाल पठाइदिन उहाँले फोन सम्वाद समेत गर्नुभएको देखिरहेको छ। जीबीलाई नेपाल फर्काइदिन सरकारलाई कूटनीतिक पत्र समेत पठाइसकेको बताएको छ भने उनलाई अझै पनि नेपाल फर्काउन भने सकिएको छैन। पछिल्लो समय दुई देशका गृहमन्त्री बीचको सम्वादलाई महत्त्वका साथ हेरिएको छ भने तर जीबीको विषयमा यो अवसरमा छुट्टाछुट्टै कुनै पनि कुराकानी नभएको प्रेस संयोजक नेउपानेको समेत भनाइरहेको छ। जीबी राईलाई तुरन्तै नेपाल पठाइदिनुहोस्, उहाँले सहकारी ठगी गरेर अरबौँ रुपियाँ नेपाली जनताको आँसु समेत कमाएको पैसा लिएर उहाँ फरार हुनुभएको छ, उहाँलाई तुरुन्तै नेपाल पठाइदिनुहोस्। यस विषयमा तपाईँहरू माझ हामीले यस्तो सम्वाद गरेका हौँ भन्दै गृहमन्त्री रवि लामिछाने समेत बताएका छन्। अपराध गर्ने जो कोही होस्, पानी मुनि गए पनि उहाँलाई छोडिन्न, म जीबी राईलाई पक्राउ गरेर नेपाल ल्याउँछु भन्दै नेपाली सहकारी जनता पीडितहरूमाथि समेत रवि लामिछानेले आशा समेत देखाएको बताएको छ। त्यसै गरी सहकारी ठगी प्रकरणमा उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि काङ्ग्रेसले निरन्तर प्रश्न उठाएर संसद अवरोध गरेपछि सरकारले बजेट अधिवेशनका लागि तयार भएको भन्दै हिउँदे अधिवेशन अन्त्य गरेको थियो। शुक्रबार बजेट अधिवेशन सञ्चालन हुने भएपछि सभामुख घिमिरेले मंगलबार बिहान 11:30 बजे सिंहदरबार स्थित कार्यकक्षमा शीर्ष नेताहरूको छलफलका लागि बोलाएको समेत सभामुखका प्रेस सल्लाहकार शेखर अधिकारीले हामीलाई जानकारी दिनुभएको हो। अधिकारीका अनुसार आगामी अधिवेशन सुरु हुनु अघि नै सहमति प्रयासका लागि सभामुख घिमिरेले प्रधानमन्त्री एवं नेपालका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र प्रमुख प्रतिपक्ष एवं नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं गृहमन्त्री रवि लामिछाने र राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई छलफलका लागि बोलाएका हुन् भन्दै बताएको छ। सहकारी प्रकरणमा राष्ट्रपा सभापति समेत रहेका उप प्रधान तथा गृहमन्त्री रवि लामिछानेको संलग्नता सम्बन्धमा छानबिन गर्न संसदीय छानबिन समितिको माग गर्दै प्रमुख विपक्षी काङ्ग्रेसले अघिल्लो अधिवेशनको अन्त्यतिर निरन्तर बैठक अवरोध गरेको थियो भने काङ्ग्रेसले अवरोधको सदनको कार्यवाही प्रभावित भएको बताएको थियो। यस अगाडि सहकारी प्रकरणबारे सदनमा उठेका विषयलाई सहमतिमा टुङ्ग्याउन मुख्य सचेतक सचेतकसँग र कार्यव्यवस्थासँग अलग अलग छलफल भएको थियो भने घिमिरेले अधिवेशन आह्वान गरेपछि संसदको आगामी अधिवेशनलाई प्रभावित बनाउन संसदीय समितिका सभापतिहरू र सचेतकहरूसँग सामूहिक रूपमा सचेतकहरूसँग अलग अलग छलफल गरिएका छन् भन्दै बताएको छ। सहकारी विषयलाई लिएर शनिबार राति पनि प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, एमाले अध्यक्ष केपी शर्मा ओली, राष्ट्रपा सभापति एवं गृहमन्त्री रवि लामिछाने बीच सघन छलफल भएको थियो भने छलफलमा प्रधानमन्त्री प्रचण्डले सहकारी ठगी प्रकरणमा दिनानुदिन जटिल बन्दै गएकाले काङ्ग्रेसले माग गरे बमोजिम संसदीय छानबिन समिति बनाउनु पर्ने अवस्था आउन सक्ने बताइरहेका छन्। उनीहरू पनि सहकारीमा देखेका समस्या समाधान गर्न सरकार लाग्नुपर्ने निष्कर्षमा पुगेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समेत निष्कर्ष निकालेका छन्। देशभरि सहकारीको समस्या विराट
ट्याकल बनेकाले सहकारी समस्या समाधान गर्नका लागि विशेष योजना ल्याउने सहकारीमा तयारी छ भन्दै बताएको छ भने काङ्ग्रेसको मागलाई समेत सम्बोधन हुने गरी मन्त्री परिषद बैठकमा सहकारीमा भएको अनियमितता बारे छानबिन गर्न समिति गठन गरेर संसदीयमा जानकारी गराउन सत्तारूढ तीन दलका शीर्ष नेताहरू समेत समेत भएको बताएको छ। कुनै दलका नेताको नाम उल्लेख नगरी सहकारी अनियमितताको छानबिन समिति गठनका लागि उपप्रधान तथा गृहमन्त्री रवि रामिछाने समेत तयार भएको बालुवाटार स्रोतको समेत भनाइरहेको छ। त्यसै गरी काठमाडौँका मेयर बालेन शाहले गरिबीहरूलाई दिएको सुविधाका कारण नेपाली जनताहरू काठमाडौँवासीहरू समेत नेपालमा खुसी समेत भइरहेको देखिरहेको छ भने यता भने सहकारी प्रकरणमा रवि रामिछाने सम्बन्धित प्रश्नहरू उठ्दा सामाजिक सञ्जाल तातिएको छ। बालेन शाह भने त्यस्तो व्यक्ति हुन् जसलाई बोलेको आधार भएन काम गरेर अगाडि देखाउँछन् भन्दै नेपाली जनताहरूले उनको प्रतिक्रिया गर्न थालेका छन्। उनलाई नेपाली जनताहरूले निकै नै मन पराउन थालेका छन् र बालेन शाहले नयाँ पार्टी खोलेर आफू सभापति भएर देशलाई चलाउन तथा प्रधानमन्त्री बनेर देशलाई निशुल्क रूपमा नेपालको फोहोर राजनीति हटाएर बालेन शाहले देशको प्रधानमन्त्री बनेर देशका युवाहरूलाई रोजगार तथा सबै अवसर दिएर देशलाई अगाडि बढाउन नेपाली जनताहरूले आह्वान समेत गरिएको देखिरहेको छ। त्यसै गरी केन्द्रीय सरकारले के हेरेर बसेको छ भन्दै बालेन सरकारले भन्नुभएको छ भने यत्रो राज्य सञ्चालन मार्फत भएर किन सक्दैन कार्यपालक स्वास्थ्य मन्त्री लामिछानेले सोधे उनका यसका लागि छुट्टै नीति बनाएर गरिबी निवारकलाई सर्वदलीय उपचार गर्नुपर्नेमा जोड दिएको बालेन शाहले बताउनु भएको छ भने सरकारी अस्पतालमा कालाबजारी मौलाएको गरिबहरूले उपचार नपाएर आत्महत्या गरेको खर्च नीति भोग्नु परेको अवस्था सुनाउँदै रिजल्ट देखाउने गरी अनुमोदन गर्न माग गरेको बालेन शाहको चर्चाले अहिले सामाजिक सञ्जालमा निकै नै उत्कृष्ट रूपमा बालेन शाहको चर्चा निकै नै बढिरहेको छ। दर्शक महानुभावर यसै गरी आजको समाचार तपाईँहरूमा सकिसकेका छौँ। फेरि पनि नयाँ नयाँ रिपोर्टको साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरूमा आजबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद। नमस्कार।